आपको बहुत अच्छा लग रहा है। दाजू भाई दीदी चुनावी अभियान अभियान शुरू गर्नु भएको छ है, कस्तो प्रतिक्रिया पाउनु भएको छ, के भइरहेको छ अहिलेसम्म? निर्वाचन आयोगले तय गरेको तिथि अनुसार यो कार्तिक 17-18 जुन प्रचारको कार्यक्रमको लागि प्रचार अभियानमा हामी लागिरहेका छौँ। यो 2-4 दिनकै प्रचारको क्रममा हेर्दा नेकपा एमालेको पक्षमा जनताहरूको अपार माया, विश्वास, श्रद्धा र आकर्षण देखिन्छ र जनताहरू नेकपा एमालेको पक्षमा भोट हाल्न आतुर देखिन्छ र उहाँहरू मङ्सिर चार को प्रतीक्षामा छ र मङ्सिर चार पछि नेकपा एमालेको एकमना बहुमतको सरकार आओस् भन्ने जनताहरूको जता गए पनि जनताहरूको प्रतिक्रिया त्यो छ। त्यसैले मुलुकले हराएको नक्सालाई, हराएको भूभागलाई नक्सामा प्राप्त मात्रै गर्न सकेका छ, नक्सामा प्राप्त गरेको भूभागलाई व्यवहारमै प्राप्त गर्नको लागि नेकपा एमालेको सरकारको अपरिहार्य छ। जस्तो त्यो बिचमा जनताले जस्तो विगतमा अब 5 वर्षको लागि भनेर म्यान्डेट दिएर एमालेलाई जिताएको थियो अनि बिचैमा संसद विघटन गर्नुपर्ने अवस्था आयो भनेपछि त्यो बिचमा चाहिँ अहिले घर दैलो अभियानमा जाँदाखेरि फेरि संसद विघटन गर्नलाई पो हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन। यसमा चाहिँ अब तपाईँ एउटा नेकपा एमालेको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ होइन, पटक पटक संसद के अरे सरकारमा गएर मन्त्री पनि भइसक्नु भएको छ भनेपछि अब फेरि जनताले संसद विघटन गर्नको लागि किन मत दिने भन्ने प्रश्नहरू आइरहेको छ त। होइन, संसद विघटन गर्ने पनि संविधानबाट दिएको एउटा चाहिने अधिकार नै हो, त्यो कसैको रहरले गर्ने कुरा पनि होइन। समयकाल र परिस्थितिले त्यस्तो स्थिति सिर्जना हुँदा त्यो ठाउँमा पुग्नुपर्छ भनेर संविधानले नै व्यवस्था गरेको छ पहिलो नम्बर। अब दोस्रो नम्बर यो रहरको कुरा होइन, यो परिस्थितिको बाध्यताको कुरा हो र फेरि पनि नेकपा एमाले त्यस बेला पनि 2/3 बहुमत आफैमा थिएन, नेकपा एमाले आफैमा पनि बहुमत थिएन, उसले चाहिँ नि नेकपा माओवादीसँग मिलेर र 2/3 नजिकमा पुग्नको लागि जसपासँग मिलेर सरकार गठन गरेको हो। जब त्यो सरकार गठनकै क्रममा चाहिँ जुन खालको चाहिँ नकारात्मक सन्देश थियो त्यसलाई व्यवस्थापन गर्न हामीले धेरै मेहनत कोसिसहरू गऱ्यौँ। संविधानले नि 2 वर्षसम्म मध्यावधि चुनावको चाहिँ नि कल गर्न नपाउने भएको हुनाले 2 वर्षसम्म सरकार बहुत अप्ठ्यारोको बिचमा अगाडि बढ्यो, 2 वर्षपछि नै सरकार ढाल्ने षड्यन्त्र हुन थाल्यो। यो अस्थिरताको बिचमा सरकारले चाहिँ नि मुलुकलाई सुशासन र स्थिरता र दिगो मतलब चाहिँ विकासको लागि ताजा जनादेशमा जानु त्यो कुनै प्रतिगमन होइन र जब सरकारलाई चल्नै नसक्ने र चल्नै नदिने खालको चाहिँ नि अवस्था सिर्जना भइसकेपछि स्वाभाविकै रूपमा चाहिँ ताजा जनादेशमा गएर नयाँ मतलब चाहिँ नि म्यान्डेटका साथ सरकार अगाडि बढ्नुपर्ने त्यस बेलाको चाहिँ परिस्थितिको माग थियो। त्यसैले त्यही ढङ्गले चाहिँ संसद विघटन गरेर त्यही बेला निर्वाचनमा जान सकेको भए मुलुकले एउटा चाहिने सकारात्मक कोर्स लिइसक्थ्यो, तर त्यो कुरालाई जब उल्टाउने काम गर्यो त्यसपछि मुलुकमा चाहिँ विकृति विसङ्गति र चाहिने कुशासनको चाहिने प्रारम्भ भयो। अबको यो चुनाव भनेको मुलुकलाई सुशासनतिर लाने कि कुशासनमा लाने भन्ने चाहिने फैसला गर्ने चाहिने मतलब निर्वाचन हो। त्यसैले मङ्सिर 4 नेपाली जनताले कुशासन रुचाउँदैन, सुशासन नै रुचाउने हो, स्थिरता दिगो विकासको लागि स्थायित्वसहितको चाहिने एउटा चाहिने मुलुकलाई चाहिँ समृद्ध मुलुक र सुखी नेपाली र खुसी नेपाली बनाउन एउटा बलियो सरकारको खाँचो छ। त्यो सरकारको अगुवाई नेकपा एमाले त्यसका पनि नेता केपी शर्मा ओलीबाट मात्रै सम्भव छ भन्ने जनताले जुन अहिले छ त्यो अथोट सङ्कल्प विश्वास लिएको मैले पाएको छु। त्यसैले जनता सूर्यमा भोट हाल्न आतुर छ, नेकपा एमालेको सरकार हेर्न चाहिने हतार गरिरहेको मैले पाएको। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5-9 दोस्रो पटक अहिले संसदमा निर्वाचनको लागि निर्वाचनमा हुनुहुन्छ अनि पहिलो 5 वर्षै कार्यकालमा तपाईँले जनता समक्ष गरेका वाचाहरू कतिको पुरा गर्नुभयो?
लगभग लगभग बाचा भन्दा बढी नै चाहिँ स्थानीय विकास र जनताको चाहिँ समस्या समाधानको लागि हामी अन्य राजनीतिक दल र चाहिँ विचारका मान्छेलाई समेत हामीले साथ समर्थन लिएर अगाडि बढेको हो। निर्वाचनको क्रममा हामी पक्ष विपक्ष हौँला तर विकास र मात्रै राष्ट्र निर्माणको अभियानमा सबै मिलेरै काम गर्नुपर्छ। भएको निर्वाचनले निर्वाचनको पाँच वर्षको लागि हामीले चाहिने म्यान्डेट पाएको भए तापनि खास गरी हामीले तिन वर्ष राम्रोसँग काम गर्न सक्यौँ। दुई वर्ष त COVID-19 कारणले गर्दाखेरि मुलुक एकदम ठप्पै थियो। त्यस्तो प्रतिकूलतामा पनि मतलब जनताको सेवा र सेवकीय भावनाका साथ अनवरत रूपमा खट्ने काम जनताहरूको बिचमा त्यो उदाहरण छ। त्यसैले अहिले काठमाडौँ निर्वाचन क्षेत्रमा धरहरादेखि लिएर चाहिँ नि दाँचोकको चाहिँ भ्यू टावर कालोपानी समाधि स्थलसम्म हेर्दा हिजोको 9 नम्बरको क्षेत्र र आज 5 वर्षको 9 नम्बरको क्षेत्रमा एउटा चाहिँ नि नयाँ परिवर्तन मतदाताहरूले फेरि महसुस गरिरहेको छ। त्यसै आधारमा पनि यो निर्वाचनमा मतलब हाम्रो परीक्षा हामीले गरेका 5 वर्ष कार्यकालमा गरेको कामलाई हेरेर नै मतदाताहरूले चाहिँ न्याय दिन्छ भन्ने कुरा मलाई विश्वास छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ। भनेपछि अहिले 5 वर्ष कार्यकालमा तपाईँले गरेको कामको आधारमा अब मतदाताले तपाईँलाई पुनः भोट दिनुहुन्छ भन्ने तपाईँको विश्वास हो भनेपछि अबको 5 वर्षमा चाहिँ के हो त खास तपाईँको एजेन्डा? अब 5 वर्ष एजेन्डा चाहिँ राष्ट्रियताको सन्दर्भमा मुलुकलाई समृद्धिको दिशामा लिएर जानको लागि र मुलुकलाई चाहिँ नि मतलब चाहिँ नि विकास र प्रगतिको रूपमा प्रगतिमा अगाडि बढाउनको लागि हाम्रो पार्टीले जारी गरेको 20 ग्यारेन्टी ती ग्यारेन्टीहरूलाई पुरा गर्न पनि अब नेकपा एमालेको सरकारको अपरिहार्य छ र त्यो पुरा गर्न नै एमालेको सरकारको चाहिँ नेकपा एमालेको चाहिँ सरकार बनाउने मतदाताहरू आतुर गर्नेको स्थिति छ। र त्यहाँदेखि अबको 5 वर्षको सन्दर्भमा हामीले काम गर्दा गर्दै जस्तो अहिले हामी धरहराको फेटीमा छौँ, अब हिजो हामीले मतलब त्यहाँदेखि हतासमा हतारमा त्यहाँ धरहरा शिलान्यास दाइको उद्घाटन नगरेको भए आज त्यो अवस्था के हुन्थ्यो म कल्पना गर्न सक्छु। तर अहिले पनि धरहराको चाहिँ विकास निर्माणमा एक खालको चाहिँ नि मतलब चाहिँ नि केही पनि मतलब काम ठप्पो भइरहेको स्थिति छ। 9 नम्बर क्षेत्रमा सुरुङ मार्ग मुलुकलाई सुरुङ मार्गको दिशामा मतलब चाहिँ सुरुङ मार्गको युगमा नेकपा एमालेको सरकारको कार्यकालमा हामीले ल्यायौँ। सुरुङ मार्गको काम पनि मतलब एकदम रोकिएको छ। जति पनि राष्ट्रिय गौरवका योजनाहरू नेकपा एमालेको हिजोको केपी शर्मा ओलीजीको नेतृत्वमा चाहिँ अगाडि बढाएको योजनाहरू लगभग लगभग सबैतिर चाहिँ ठप्प भइरहेको छ। 13 वर्षको यो मतलब चाहिँ नि तथाकथित गठबन्धन र चाहिँ परमादेशी सरकारको गतिविधि जनताले हेरेकै छ। एउटा देखिने उदाहरणीय त्यहाँ कार्यक्रम केही छैन तर हामीले 3 वर्षमा मुलुकलाई हेर्न सकिने अनुभव गर्न सकिने विकास गरेका छौँ। अब त्यो पनि जनताले राष्ट्रिय स्तरमा हेर्ने नै भयो। अर्को चाहिँ स्थानीय तहमा पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 अहिले पनि केही बाटाघाटाको समस्याहरू अलिअलि केही बाँकी नै छन्। जनतालाई त्यहाँ खानेपानीका समस्यालाई चाहिँ पूर्ण रूपमा समाधान गर्न सकेका छैन, गर्दै जाँदा अहिले पनि ती योजनाहरू अधुरा अपुरा छन् र ठाउँ ठाउँमा चाहिँ नि मतलब योजनाबद्ध विकासको जरुरत छ। त्यही योजनाबद्ध विकासको क्रममा चाहिँ कति ठाउँमा अब नयाँ बाटोहरू खोलिएका छन्, अब त्यहाँ ढल र खानेपानीको व्यवस्था गर्नुपर्ने स्थिति छ। यस्ता खालका अधुरा अपुरा योजनाहरूलाई पुरा गर्न पनि अबको चाहिँ नि यो 5 वर्षको दौरानमा जति हामीले गऱ्यौँ त्यो जनताहरूको अगाडि चाहिँ 9 नम्बर क्षेत्रका जनताहरूको अगाडि त्यो प्रकट भएकै छ। अब बाँकी अधुरा अपुरा योजनाहरू पुरा गर्ने सन्दर्भमा सबै जनताहरूको सहयोग साथ समर्थन लिएर त्यसलाई पुरा गर्नको लागि अब यो 5 वर्षको चाहिँ कार्यकाल मेरो लागि त्यहाँ पुग्छ भन्ने मलाई लाग्छ। अब तपाईँको प्रतिस्पर्धीको रूपमा अहिले बलियो गठबन्धन देखिएको छ एकातिर, अर्कोतिर अब स्थानीय तहको चुनाव स्थानीय तहको निर्वाचनको नतिजा हेर्ने हो भने काठमाडौँ महानगरपालिकाभित्र स्वतन्त्र उम्मेदवारले बलियो मतसहित विजयी हुनुभएको थियो भने यस्तो अवस्थामा तपाईँले आफूलाई कसरी यो आफ्नो नतिजालाई मूल्याङ्कन गरिराख्नु भएको छ? अब सबभन्दा पहिला त दलको विकल्प दल नै हुन्छ। दलको विकल्प कोही व्यक्ति वा स्वतन्त्र हुन सक्दैन। 46-47 सालको आन्दोलन त्यसै हामीले गरे होइन, धेरै मतलब चाहिँ नि मतलब नेपाली सपुतहरूले बलिदान दिएर प्राप्त गरेको यो मल्टिपार्टी सिस्टम हो।
यतिकैबाट कसैको निगाएर दयामा आएको होइन। त्यसकारण यसरी लडाइँ लडेर रगत बगाएर रगतसँग साथेर ल्याएको यो व्यवस्था हो। त्यसकारण हामी निर्दलको स्वीकार गर्न सक्दैनौँ। त्यसकारण अहिले स्वतन्त्रवान स्वतन्त्र भनेको निर्दल हो। त्यसकारण अब परिस्थितिमा मतलब चाहिँ नि एउटा अपवादको रूपमा केही त्यस्ता खालको छिटपुट घटना भएका छन्, त्यसलाई अब सबै राजनीतिक दलले पनि सोच्ने हो, हामी सबैले पनि सोच्ने हो र चाहिँ नि भोलिका दिनमा यो कुरालाई चाहिँ हामी व्यवस्थित गर्दै जाने नै छौँ। र अर्को कुरो के त भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा मैले स्वाभाविक रूपमा दलीय सिस्टमभित्र चाहिँ प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाले स्वस्थ ढङ्गले लिने, हार्दिकतापूर्ण ढङ्गले लिने, मङ्सिर चारसम्म हामीले चाहिँ एकदम हार्दिकतापूर्ण ढङ्गले स्वस्थ प्रतिस्पर्धामा जाने, मङ्सिर चारपछि एउटा निर्णय जनता मतदाताहरूले गर्ने नै छन्। त्यस कारण कसैप्रति मेरो वैरभाव पनि छैन, कसैप्रति मेरो चाहिँ कुनै मतलब आरोप पनि छैन। म सबै राजनीतिक दल र त्यसका प्रतिनिधिहरू र मेरा प्रतिस्पर्धीहरूलाई म सम्मान गर्छु, किनभने भोलि जितिसकेपछि उहाँहरूकै सबैको सहयोग लिएर मैले काम गर्नु छ। कसैले आलोचना टिप्पणी चाहिँ विरोध गरेर त्यसको कुनै अर्थ पनि रहँदैन। प्रतिस्पर्धामा जनताले चाहिँ नि कुन पार्टी र कस्तो व्यक्ति चिताउन उपयुक्त हुन्छ भन्ने कुरो क्षेत्रका जनताले त्यो फैसला गर्छ, त्यसमा मलाई विश्वास छ। नौ नम्बर क्षेत्रका जनताले मलाई जसरी आजसम्म माया गरेर यहाँसम्म पुर्याएको छ, यो निर्वाचनमा पनि त्यस क्षेत्रका जनताले मतलब हार्दिकतापूर्ण ढङ्गले सम्मान स्वरूप माया गर्छ भन्ने विश्वास लिएको छ। र निर्वाचनको परिणाम आइसकेपछि तपाईँको लोकप्रिय यो मिडिया मतलब रातो पार्टी मार्फत फेरि लेख्नु होला र मङ्सिरको चार एमाले सरकार मङ्सिर चारपछि देशैभरि सूर्य उठाउनेछ। पूर्वबाट मात्र होइन, यहाँले सूर्य देखिहाल्नुभयो, हाम्रो पार्टीका राष्ट्रिय अध्यक्षले चुनाव क्याम्पेनिङ नै दार्चुलाबाट सुदूरपश्चिमको दार्चुलाबाट गरेको छ। त्यसको एउटा चाहिँ दुर्गामी एउटा सांस्कृतिक एउटा अभियान पनि हो। त्यसैले अब सुदूरपश्चिमबाट पनि सूर्य उठाउँछ, देशैभरिबाट सूर्य उठाइसकेपछि जितमा अहङ्कार गर्नु पनि हुँदैन, हारमा निराश हुनु पनि हुँदैन। त्यसैले गर्दाखेरि जित्न चाहिँ दम्म र घमण्ड गर्नु पनि छैन, जित्नेले हार्नेको माया लिन सक्नुपर्छ, हार्नेले जित्नेलाई सहयोग गर्नुपर्छ। यो नौ नम्बर क्षेत्रका जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ अहिले, म उहाँहरूलाई चाहिँ सम्मान नै गर्छु, म त चाहिँ एउटा आदर नै गर्छु र निर्वाचनपछि म सबभन्दा पहिला उहाँहरूसँगै सुझाव सल्लाह लिएर यो नौ नम्बरमा कसरी काम अगाडि बढाउनुपर्छ, केही ढङ्गले अगाडि बनाउने हो। त्यस त सबैले मिलेर बनाउने हो, यहाँ एकले अर्कोलाई निषेध गरेर देश बन्दैन, हामी जम्मै मिल्नुको विकल्प छैन। राष्ट्र निर्माण र देश बनाउन र देश बचाउन सबै नेपालीहरू मतलब एक ठिक्का र एकताबद्ध हुनुपर्छ। बलियो सरकार र मतलब चाहिँ बलियो चाहिँ देश र जनता बनाउन सक्यो भने मात्रै अन्तर्राष्ट्रिय रूपमा हामीले स्वाभिमानपूर्वक अगाडि बढ्न सकिन्छ। अहिलेको आवश्यकता भनेको यो मुलुकलाई एउटा बलियो सरकारको खाँचो छ, स्थिर दिगो र स्थायी सरकारको खाँचो छ। त्यो सरकारलाई चाहिँ सहयोग गर्ने सिङ्गुन 3 करोड नेपाली जनताको माया चाहिँ छ। त्यसो भयो भने मुलुक सफल दिशामा जान्छ। यो मुलुकलाई सफलताको दिशामा लिएर जानको लागि यो हाम्रो पहल हो। कुन चाहिँ नेपाली नागरिकले यस कुरालाई विरोध गर्छ र म ती सबै नागरिकहरू ती सबै मतदाताहरू मेरा परिवार हुन्, उहाँले जे फैसला गर्छ मेरो लागि मान्य छ र प्रतिस्पर्धामा म कसैले मतलब अपमान र दुर्व्यवहार र गाली गलौज गर्न चाहन्न, उहाँहरूप्रति सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। अब अन्तिम प्रश्न तपाईँलाई, अब अहिले देशव्यापी रूपमा चाहिँ युवाहरू उठ्नुपर्छ, युवाहरू अगाडि बढ्नुपर्छ भन्ने लहर चलिरहेको छ एकातिर, अर्कोतिर तपाईँ अब 7-8 पटक चुनाव लडिसक्नु भएको छ, भनेपछि यो पटक तपाईँले युवालाई पालो दिउँ भनेर भन्न सकिने अवस्था थिएन? सकिन्छ, अब धेरै युवाले पालो दिएकै छ। हाम्रो चाहिँ अनेरा सुबीको चाहिँ अध्यक्षले तपाईँको निर्वाचन क्षेत्रबाट पनि युवा सङ्घको अध्यक्ष उठिरहनु भएको छ। अब हाम्रो क्षेत्रमा पनि मेरो व्यक्तिगत चाहना र इच्छा भन्दा पनि मेरो पार्टीको निर्णय र फैसला प्रमुख हुन्छ। अब पार्टीले अहिले यो पटक एकचोटि सिटिङ एमपी जितिरहेको पनि एमपी भएको हुनाले यो एकचोटि चाहिँ तपाईँले नै अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने पार्टीले फैसला गरेपछि अब मैले तयार हुनै पर्यो। एउटा यो अर्को यो निर्वाचनमा कुन उमेरको र कस्तो भन्ने कुरा र युवा र वृद्ध भन्ने चाहिँ हुँदैन। जस्तो चाहिँ तपाईँको अहिले यति बेला अमेरिकाको राष्ट्रपति 77 वर्षको छ, जो बाइडेनले जो आज संसारमा चाहिँ एउटा मतलब चाहिँ शक्तिशाली राष्ट्रपतिको रूपमा अगाडि बढेको छ। भारतका नरेन्द्र मोदीजी पनि 70 पर्नुभएको छ, भारतका प्रधानमन्त्रीजी। चिनको राष्ट्रपति सी जिनपिङ पनि चाहिँ उमेरमा त पाक्कै छ। तर के छ भने पुरानोको अनुभव र नयाँको जोस,
मिलाएरै मतलब त्यो देशले अगाडि बढाउनु पर्छ। उमेरको कुरा गर्दाखेरि मैले नचाहेर पनि तपाईँले भन्नुपर्छ, जस्तो चाहिँ नि नेपाली कङ्ग्रेसका चाहिँ नि युवा नेता गगन थापा, उहाँ त उमेरमा त युवै हुनुहुन्छ नि, होइन र? तर के छ भन्दाखेरि छ महिनासम्म नेपालमा नाकाबन्दी लाग्दाखेरि उहाँले नाकाबन्दी भन्न सक्नु भएन, अनि चाहिँ नि हराएको भूभाग सहितको चाहिँ नि मतलब चाहिँ नि नक्सामा नेपाललाई नयाँ नक्सामा ल्याउँदाखेरि त्यसको उहाँले चाहिँ मतलब चाहिँ स्वीकार गर्न सकेन, अनि सत्तरी नागेको केपी शर्मा ओली अहिले जो तत्कालीन प्रधानमन्त्री अहिले पनि मुलुकमा चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढिरहेको छ, उहाँले नाकाबन्दीको चाहिँ विरोध सहित जसरी चाहिँ आफ्नो हराएको भूभागलाई चाहिँ नि नक्सामा ल्यायो, अब यहाँ उमेरले गर्दो रहेछ कि मतलब चाहिँ नि युवाले गर्दो रहेछ कि बुढाले गर्दो रहेछ, त सवाल त देशको पक्ष देशको पक्षमा राष्ट्रको पक्षमा जनता र जनजीविकाको पक्षमा कसले कस्तो भूमिका खेल्छ भन्ने कुरा त्यहाँ प्रधान हुन्छ। तर तपाईँको यो प्रश्नप्रति म सम्मान व्यक्त गर्छु, युवाहरूलाई चाहिँ नि मतलब चाहिँ अबको न्यू जेनेरेसनहरूलाई चाहिँ नि पोलिटिक्समा आकर्षण पनि गर्नुपर्छ, उनीहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ देशको चाहिँ बागडोर उनीहरूको हातमा मतलब अगाडि सार्नु पनि पर्छ। त्यसैले होला सम्भवतः म आफै पनि भनिरहेको छु यो मेरो लागि अन्तिम मतलब निर्वाचनमा चाहिँ मेरो सहभागी हो, यसपछि म यो संसदीय र निर्वाचनको प्रक्रिया भन्दा पनि नयाँ पिँढीलाई चाहिँ नि नयाँ मतलब साथीहरूलाई चाहिँ नि यो ठाउँमा चाहिँ स्थापित गर्नै पर्छ। त्यसका लागि पनि यो निर्वाचनमा एमालेले जित्ने त्यसपछि भोलिका दिनमा युवाहरूको भविष्यलाई सुनिश्चित गर्ने। Oh, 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 oh